एकपटक एउटा बालक आफ्नो हजुरबुबालाई भेट्न ग्रीष्मकालीन बिदामा गाउँमा भएको हजुरबुवाको घरमा आयो। ऊ सधैँ आफ्नो हजुरबुबाको पछि पछि लाग्ने गर्दथ्यो। हजुरबुबाले के गर्नुहुन्छ नियालेर हेर्ने गर्दथ्यो अनि हजुरबासँग खेल्ने गर्दथ्यो। एक दिन उसले हजुरबुबालाई भन्यो, हजुरबुबा, जब म ठुलो हुन्छु तब म एक सफल मानिस बन्न चाहन्छु, के तपाईँ मलाई सफल हुने केही तरिकाहरू बताउन सक्नुहुन्छ? यस्तो कुरा आफ्नो नातिले भनेको सुनेपछि हजुरबुवाले टाउको हल्लाए र बालकलाई नजिकै रहेको नर्सरीमा लगे। नर्सरीबाट हजुरबाले दुईवटा ससाना बिरुवा किने र उनीहरू घर फर्किए। त्यसपछि हजुरबाले एउटा बिरुवा गमलामा रोपे र त्यसलाई घरभित्र राखे र अर्कोलाई भने घर बाहिर चौरमा लगेर रोपे। हजुरबाले गरेको सबै क्रियाकलापहरू भने नातिले खुब चाख लगाएर हेरिरहेको थियो। सबै काम सकिएपछि हजुरबाले नातिलाई सोधे, तिमी के विचार गरिरहेछौ? तिमी मलाई भन त, यी दुई बिरुवामध्ये कुन चाहिँ बिरुवा भविष्यमा राम्रोसँग हुर्कनेछ, बढ्नेछ? बालकले केही बेर सोचिरह्यो र भन्यो, घरभित्रको बिरुवा राम्रोसँग बढ्नेछ हजुरबुबा, किनकि यो सबै खतराहरूबाट सुरक्षित छ, जबकि बाहिरको बिरुवा धेरै कुराहरूको जोखिममा छ, जस्तै चर्को घाम, आँधी बेहरी, जनावरहरू आदि। हजुरबाले मुस्कुराउँदै भने, हेरौँ भविष्यमा के हुन्छ। त्यसको केही दिनपछि बालक आफ्ना आमा बाबुसँग सहरतिर गयो। चार वर्षपछि जब बालक आफ्नो हजुरबालाई फेरि भेट्न गाउँमा आयो, जब बालकले हजुरबालाई भेट्यो, उसले भन्यो, हजुरबुबा, म अघिल्लो पटक यहाँ आउँदा मैले तपाईँलाई म ठुलो भएपछि सफल हुने तरिकाहरूको बारेमा सोधेको थिएँ, तर तपाईँले मलाई त्यस बेला केही पनि भन्नु भएन। तर यसपटक भने तपाईँले मलाई भन्नै पर्छ कि म भविष्यमा सफल मानिस कसरी बन्न सक्दछु भनेर। हजुरबुबाले आफ्नो नातितिर हेरे अनि मुस्कुराउँदै भने, अवश्य म तिमीलाई यसपटक सफल हुने तरिका भन्ने नै छु, तर पहिला ती बिरुवाहरू हेर्न जाउँ जुन हामीले केही वर्ष अघि नर्सरीबाट किनेर ल्याएर रोपेका थियौँ। यसो भन्दै हजुरबाले बालकलाई त्यही ठाउँमा लगे जहाँ उनले चार वर्ष अगाडि सानो बिरुवा गमलामा रोपेका थिए। उनीहरूले देखे कि बिरुवा एक रुखमा परिणत भएको थियो, तर त्यो रुख जिख्रिक्क परेको थियो अनि खासै फस्टाएको पनि थिएन जति हुनुपर्ने थियो। त्यसपछि हजुरबाले बालकलाई बाहिर चौरमा रोपेको बिरुवा हेर्न लगे। त्यहाँ उनीहरूले बिरुवालाई फरक रूपमा देखे कि त्यो सानो बिरुवा लहलह परेको एउटा ठुलो रुख भएर उनीहरू अगाडि उभिएको थियो, जसका हाँगाहरू टाढा टाढासम्म फैलिएका थिए र त्यसले बटुवाहरूलाई शीतल छहारी प्रदान गरिरहेको थियो। अब हजुरबुवाले बालकलाई हेरेर सोधे, अब तिमी भन्न सक्छौ कि कुन बिरुवा सफल रूपमा धेरै बढेको छ? बालकले जवाफ दियो, बाहिर रोपिएको बिरुवा। तर हजुरबुबा, यो कसरी सम्भव भयो? यो बाहिर रोपिएको बिरुवाले त धेरै खतराहरूको सामना गर्नु पर्यो होला, तर पनि यो यति ठुलो भएको छ। हजुरबाले मुस्कुराउँदै भने, हो, खुला रूपमा बाहिर रहेका बिरुवाहरूले धेरै कुराहरूको सामना गर्नुपर्छ, तर त्यही विभिन्न समस्याहरूको सामना गर्नाले नै बाहिर रहेको बिरुवालाई फाइदा भएको छ। बाहिर रहेको बिरुवालाई आफ्नो जराहरू जतिसुकै फैलाउन पनि स्वतन्त्रता थियो। आँधी हुरी जस्ता समस्याहरूले यसको जराहरूलाई अझ बलियो बनायो। घाम पानी यसको पात र जराहरूमा पर्नाले यसले धेरै पौष्टिक कुराहरू प्राप्त गर्यो। आज यो यति बलियो भएको छ कि सानातिना आँधीले यसलाई कुनै पनि हानि गर्न सक्दैन। बाबु, म तिमीलाई केही भन्न चाहन्छु जसलाई तिमीले सधैँ सम्झिरहनु पर्छ। त्यसपछि तिमीले पनि जीवनमा जे गर्नेछौ सफल हुनेछौ। विभिन्न कार्य गर्ने चरणमा यदि तिमीले पनि सधैँ आरामदायक विकल्पहरू मात्र रोज्छौ भने जीवनमा धेरै अगाडि बढ्न सक्दैनौ। तर यदि तिमीले संसारको समस्याहरूलाई सामना गर्न तयार हुन्छौ भने बाटोमा आउने सबै प्रकारका खतराहरूको बावजुद पनि तिमीले
कुनै पनि लक्ष्य प्राप्त गर्न सक्नेछौ। जीवनमा आउने समस्याहरूलाई कहिले पनि बाधा नसम्झ, तिनीहरूलाई त सधैँ सफलताको सिँढीको रूपमा सोच। हजुरबुबाले भनेको सुनिसकेपछि बालकले लामो सास फेर्यो र आफू अगाडि रहेको रुखलाई हेर्यो। उसले केही बेर हेरि नै रह्यो, फेरि हजुरबाले उसलाई भनेको कुराहरूलाई पनि बुझ्न थाल्यो। हजुरबुबाले फेरि भनिरहेका थिए, हामीले जीवनमा शत्रु भनेर सोचेका बाधाहरूले हामीलाई जीवनमा अझ धेरै बलियो र सफल बनाउँछ। त्यस्तै हाम्रो जीवन भनेको एउटा ठुलो साहसिक कार्य जस्तै हो, जसमा दुविधाहरू र मोडहरू धेरै आउने गर्दछन्, जसले हाम्रो सफलताको बाटोलाई अवरोध गरिरहेछन् जस्तो हामीलाई लाग्ने गर्दछ। तर गहिरेर विचार गर्ने हो भने ती बाधाहरू भनेको प्रश्नहरू जस्तै हुन्छन्, जसले समाधानको लागि प्रतीक्षा गरिरहेका हुन्छन्। जब तिमी खेलै खेलमा रमाइलो गर्दै ती प्रश्नहरूको उत्तर खोज्दछौ, तिमीले जीवनका चुनौतीहरूलाई पार गर्ने तरिका पनि पत्ता लगाउनेछौ। जिन्दगीले पनि यस्तै काम गर्दछ। हरेक बाधा अवरोधहरूले तिमीलाई सिक्न, अगाडि बढ्न र अझ बलियो बन्ने मौका दिने गर्दछ। त्यसैले ती बाटोमा भएको अवरोधहरूबाट तिमी कहिल्यै निराश नबन, बरु तिनीहरूलाई अँगाल, तिनीहरूको सामना गर। त्यसपछि तिमीले आफैलाई जीवनको खेलमा एक तह माथि भएको पाउनेछौ। सफलताको बाटोमा तिमीसँग सामना गर्न आउने कुनै पनि चिजलाई जित्न तिमीले आफ्नो सिप, दृढ संकल्प र आत्मा देखिने लाग्यो भने तिमी अवश्य भविष्यमा सफल मानिस बन्नेछौ। मलाई आशा छ तिमीले मैले भनेको कुराहरूबाट केही सिक्न पायो र यसलाई सधैँ आफ्नो जीवनमा लागू गर्ने प्रयास गर र सधैँ अगाडि बढ। साथीहरू, यो कथाबाट हामीले जीवनको वास्तविकता र सफलताको रहस्यलाई बुझ्न सक्छौँ। यस कथाको मुख्य सन्देश भनेको जीवनमा आउने समस्याहरू र चुनौतीहरूलाई सकारात्मक रूपमा हेर्नु पर्दछ भन्ने हो। चुनौतीहरू र कठिनाइहरू जीवनको अपरिहार्य हिस्सा हुन्। तिनीहरूलाई टार्न वा भाग्न खोज्नुको सट्टा हामीले तिनीहरूलाई अवसर र शक्ति निर्माणको स्रोतको रूपमा लिनुपर्दछ। कठिनाइहरूलाई डर वा बाधाको रूपमा होइन, जसरी कथामा भनिए जस्तो बाहिर रोपिएको रुखले विभिन्न खतराहरू सामना गर्दै आफ्नो जरा फैलायो र बलियो भयो, त्यसरी नै हामीले पनि जीवनका कठिनाइहरूलाई स्वीकार्दै तिनीहरूबाट सिक्नु पर्दछ। समस्याहरूले हामीलाई बलियो, परिपक्व र सफल व्यक्तित्वमा परिणत गर्दछ। जीवनमा ठूलो सफलता हासिल गर्नको लागि कठिनाइहरूलाई सामना गर्नुपर्दछ र तिनीहरूलाई हाम्रो प्रगतिको साधन बनाउनु पर्दछ। जीवनमा साँचो सफलता प्राप्त गर्नको लागि आरामदायक क्षेत्रहरूबाट बाहिर निस्कनु र समस्याहरूसँग दृढतापूर्वक सामना गर्नु आवश्यक छ। बाहिरका कठिन परिस्थितिहरूले हाम्रो क्षमताहरूलाई तौलने गर्दछन् र हामीलाई बलियो, परिपक्व र सक्षम बनाउँदछन्। त्यसैले जीवनमा जब पनि कठिनाइहरू आइपर्दछन्, तिनीहरूलाई चुनौतीको रूपमा अँगाल्नु पर्दछ, किनकि तिनै सफलताको साँचो सिँढी हुन्छन्।